दर्शकवृन्द नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म पुँजीवाद शीर्षकमा बोल्ने आज्ञा माग्छु। पुँजीवाद शब्दको बारेमा परिचय र परिभाषा धेरै विद्वानहरूले दिएका छन्। यहाँ सामान्य बुझाइबाट अगाडि बढौँ। पुँजीवाद शब्दमा पुँजी भनेको उद्योग, व्यापार, व्यवसाय आदिका लागि नाफा कमाउन लगानी गरिने धन हो। वाद भनेको विद्वानहरूले प्रतिपादन गरेको विशेष सिद्धान्त हो। व्यक्तिगत स्वामित्वमा नाफा कमाउन पुँजीपति वर्गलाई व्यापार, व्यवसाय, उद्योग आदि गर्न दिइने राजनीतिक आर्थिक व्यवस्थालाई पुँजीवाद भनिन्छ। उत्पादनका साधनहरू श्रम, जमिन, पुँजी, स्रोत साधन, व्यक्तिको नियन्त्रण पुँजीवादी व्यवस्थामा हुने गर्दछ। व्यक्तिलाई प्राथमिकता दिने राज्य व्यवस्था पुँजीवाद र समाजलाई प्राथमिकता दिने राज्य व्यवस्था समाजवाद हो। यसरी हेर्दा व्यक्ति वा पुँजीलाई महत्त्व दिने राजनीतिक व्यवस्था पुँजीवाद हो। औद्योगिक क्रान्ति हुनुभन्दा अगाडि उत्पादनका प्रमुख साधनमा भूमि र श्रमलाई लिने गरिन्थ्यो। औद्योगिक क्रान्तिपछि पुँजीलाई महत्त्व दिन थालियो। व्यक्ति अर्थात् पुँजीलाई प्राथमिकता दिने राज्य व्यवस्थालाई पुँजीवाद भनिन्छ। प्रत्येक मान्छेलाई खाना, नाना, छानाको आवश्यकता पर्दछ। यो न्यूनतम आधारभूत आवश्यकता हो। समाजवादी राज्य व्यवस्थामा मान्छेको आवश्यकता अनुसार वस्तु उत्पादन गरिन्छ भने पुँजीवादी राज्य व्यवस्थामा नाफा कमाउन उत्पादन गरिन्छ। यसै कारणले पुँजीवादी व्यवस्थालाई व्यक्तिलाई अर्थात् पुँजीलाई प्राथमिकता दिएर जसरी पनि नाफा कमाउने ध्याउनमा लाग्दा शोषणको सुरुवात हुने गर्दछ। प्रत्येक मान्छेलाई 8 घण्टा काम गर्दा आफूलाई पुग्नुपर्ने, तर प्रत्येक दिन 12 घण्टा काम गर्दा पनि खान पुग्दैन। प्रत्येक दिनको 4 घण्टा बढी श्रम मालिकले शोषण गर्दछ, त्यसबाट मालिकले मुनाफा कमाउँदछ। त्यसकारण पुँजीवादमा मजदुर वर्गलाई शोषण गरेर पुँजीपति वर्ग दिनानुदिन धनी हुँदै जाने गर्दछ। पुँजीवादमा उत्पादनका साधनहरू भूमि, श्रम, पानी, ऊर्जा, मेसिन, कच्चा पदार्थ पुँजीपति वर्गलाई दिने गर्दछ। पुँजीपति वर्गले सरकारलाई कर बुझाए बापत आफू खुसी काम गर्ने गर्दछ। उत्पादनका साधनमा पुँजीपति वर्गको स्वामित्व हुने गर्दछ। उत्पादित वस्तु, व्यापारको नीति, वस्तुको मूल्य कम्पनी मालिकले निर्धारण गर्ने गर्दछ। खुला बजार अर्थव्यवस्थामा यसले जोड दिने गर्दछ। लगानीकर्ता तथा पुँजीपति वर्गलाई व्यक्तिगत नाफा हुने व्यवस्था भएकोले उत्पादनका साधनहरू जमिन, पुँजी, श्रम, स्रोत साधन पुँजीपतिको हातमा हुने गर्दछ। त्यसैले पुँजीवादलाई यसरी बुझ्नु पर्दछ। 1. पुँजीवादी व्यवस्थामा सम्पूर्ण पुँजीमा व्यक्तिगत स्वामित्व हुन्छ। 2. वस्तु र सेवाको उत्पादन व्यक्तिगत लाभको लागि गरिन्छ। 3. पुँजीवादमा बढीभन्दा बढी वस्तुको उत्पादनमा जोड दिइन्छ। 4. एकाधिकार प्राप्त गर्ने प्रवृत्ति हुन्छ। बजारमा मेरो मात्र सामान बढी बिक्री होस् भन्ने प्रवृत्ति सबैमा हुने गर्दछ। 5. औद्योगिक क्रान्तिपछि पुँजीलाई उत्पादनको प्रमुख साधनको रूपमा लिने गरिएकोले पुँजीवादलाई औद्योगिक क्रान्तिको परिपूरकको रूपमा लिने गरिन्छ। 6. पुँजीवादले खुला बजार अर्थनीतिलाई प्रोत्साहन दिने गर्दछ। 7. पुँजीवादमा नाफाको लागि वस्तु उत्पादन हुने र उत्पादनका साधनहरू पुँजीपति वर्गको नियन्त्रणमा हुने भएकोले धनी अझ धनी र गरिब अझ गरिब बन्दै जाने भएर समाजमा 2 वर्गको विभाजन हुने गर्दछ। पुँजीपति वर्ग अर्थात् बुर्जुवा वर्ग र मजदुर वर्ग अर्थात् सर्वहारा वर्ग 2 वर्गमा समाज विभक्त हुने गर्दछ। यसले वर्ग सङ्घर्षलाई प्रशय दिने गर्दछ। 2 वर्गबीच सङ्घर्ष सुरु हुने गर्दछ। 8. पुँजीवादमा अतिरिक्त मूल्य सबै मालिक वा पुँजीपति वर्गको पोल्टामा जाने गर्दछ। श्रमिकले पाउनुपर्ने मूल्य मालिकले शोषण गर्दछ। 9. पुँजीवादमा खान पाउने वर्ग अर्थात् स्रोत साधन सम्पन्न पुँजीपति वर्ग र खान नपाउने वर्ग अर्थात् मजदुर वर्ग हुन्छ भन्ने चेतनाको विकास हुने गर्दछ। यस्तो वर्ग चेतनामा सङ्गठित भएर सर्वहारा वर्गले सङ्घर्ष गर्न थाल्दछ। 10. पुँजीवादको अन्तिम चरणको रूपमा साम्राज्यवाद भनिएको छ। हिजोको समयमा केही देश वा क्षेत्रमा गएर स्रोत साधन कब्जा गरेर शासन प्रशासन कब्जा गर्ने गर्दथ्यो भने आज विश्वको जुनसुकै देशमा त्यस देशका दलाल नेतालाई आफ्नो पक्षमा पारेर त्यस देशको व्यापार, व्यवसाय, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय नीति आफ्नो पक्षमा पारेर शोषण गर्ने गर्दछन्। जस्तो साम्राज्यवादी देश एमसिसी को रूपमा नेपालमा आएर आफ्नो योजना अनुसार काम गर्न खोजिरहेको छ। पुँजीवादी व्यवस्थामा निजी स्वामित्व र नियन्त्रणमा नाफाको लागि पुँजीपतिहरूले वस्तु उत्पादन गरेर
खुला बजार अन्तर्गत विश्वभरि सामान बेच्ने गर्दछ। अनावश्यक रूपमा स्रोत साधनको दोहन गरेर ठुला पुँजीपतिहरूले व्यक्तिगत फाइदाको लागि वस्तु उत्पादन गरेर पुँजीवादी व्यवस्था अगाडि बढिरहेकोले लगभग 500 वर्षमा करिब 2500 जति अर्बपतिहरूको जन्म भयो। तर विश्वमा गरिबी, भोकमरी, अराजकता, बेरोजगारी दिनदिनै बढिरहेको छ। धनी झन धनी, गरिब झन गरिब बन्दैछ। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।